स्थिर कर्मचारी नहुँदाखेरि हामीलाई काम गर्न धेरै गाह्रो हो। 3 वर्षदेखि अहिलेसम्म न्यायिक समितिमा कोही पनि दरबन्दी कोही छैन। उहाँहरू आफूलाई हारेको महसुस गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ अच्छा भोटको बेला देखाइदिउँला नि भनेर। नगर प्रहरीहरूमा तपाईँले हेर्नुभयो होला, सबै हंसपुर नगरपालिकाका युवाहरू रोजगारी पाउनुभएको छ। एवं प्रकारले युवा आत्मनिर्भर हंसपुर नगरपालिका बनाउने हाम्रो योजनाहरू चले। हंसपुर नगरपालिकामा कोरोना कालको महामारीमा हामीले सराहनीय काम गरेको। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि धनुषाको हंसपुर नगरपालिकाका मेयर एवं उपमेयर दुवैजना अतिथिहरू हामीसँग फ्रेममा देखिसक्नु भएको छ। सर्वप्रथम यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। र सम्पूर्ण PLA खबरबाट आउनुभएको सम्पूर्ण टिम र यो टेलिभिजनबाट सुन्नुभएको सम्पूर्ण श्रोतामा म हंसपुर नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार। म मेयर साहबबाटै प्रवेश गर्न चाहे। खास गरेर हंसपुर नगरपालिकामा निर्वाचित जनप्रतिनिधिको रूपमा अथवा निर्वाचित प्रमुखको रूपमा यहाँ आइसक्नु भएपछि बिचमा तपाईँ आउनुभन्दा अगाडिको हंसपुर कस्तो थियो, आएपछि के परिवर्तन गर्नुभयो? अब स्वाभाविक कुरा हो, अब धेरै बलिदानीको बावजुद देशमा एउटा ठुलै परिवर्तन भयो र ठुलो परिवर्तन हुँदा 3 तहको संरचना सङ्घ, प्रदेश र स्थानीय र संघीयताको प्रारम्भिक चरणमा हुँदाखेरि पहिलेको यो हाम्रो 8वटा गाविसले भरिएको यो हंसपुर नगरपालिका पहिले गाविस हुँदाखेरि अब पहिलेको जुन स्थानीय गाविसहरूको हुँदाखेरि अब विभिन्न किसिमले अब जनप्रतिनिधिविहीन 20 वर्ष थियो त्यतिखेर, होइन? अब स्वाभाविक कुरा हो, जनअपेक्षा उहाँहरूको धेरै थियो। देश अस्थिरतामा पनि थिएन। देश एउटा संघीयताको प्रारम्भिक चरणमा आएर देश अस्थिरता कायमको प्रारम्भिक चरणको संघीयता सुरुवात भयो र पहिलेको हंसपुर नगरपालिका अब नभन्नु पर्दाखेरि, किनकि संरचना त्यतिखेर साबिकको 101 गाविस यो धनुषा जिल्लाको र हाम्रो हंसपुर नगरपालिका 8वटा गाविसले बनिएको यो हंसपुर नगरपालिका हो र पहिलेको तुलनामा र अहिलेको तुलनामा हेर्दाखेरि अब हाम्रो हंसपुर नगरपालिका जुन किसिमको हाम्रो साधन स्रोत रहेछ त्यो साधन स्रोतले जनताको इच्छा र अपेक्षाको क्रमिक रूपमा प्रारम्भिक चरणमा हामीले सुरुवात गरेको र त्यो अहिले हाम्रो सम्पूर्ण नगरवासी साबिकको 8वटा गाविस एकीकृत भएर अहिले हंसपुर नगरपालिकाको निर्माण सबैले पहिले र हालमा हेर्दाखेरि अब हरेक क्षेत्रमा परिवर्तन भएको छ र क्रमिक रूपमा हाम्रो नगरपालिका संघीयताको र हाम्रो हर दैलोको सरकार भनेको स्थानीय सरकार, त्यो अनुभूति अहिले देखिएको अवस्था हरेक क्षेत्रमा पहिले भन्दा सुधारिएको। पहिले शिक्षाको, स्वास्थ्यको, यहाँको भौतिक पूर्वाधारहरूको समस्या, विभिन्न सेवाग्राहीहरूको समस्या, पहिला हाम्रै धनुषा जिल्लामा पुग्नुपर्ने विकासको कामहरू लगायत धेरै कामहरू सदरमुकाम पुग्ने अहिले हाम्रो स्थानीय स्तरमा हुँदाखेरि जनताहरू पनि खुसी भएछ। हाम्रो नगरपालिकाको नगरवासीहरू पनि एकदम गौरमान्य छ कि कमसेकम यो प्रारम्भिक चरणको संघीयतामा घर दैलोको सरकार भनिएको छ, त्यसको प्रारम्भिक चरणको सुरुवात भएछ। त्यसमा पहिलेको र हालमा भन्नुपर्दाखेरि फरक त भएकै हो। त्यसकारण अहिले हामी क्रमिक रूपमा हामी सुरुवातमा अगाडि बढेका हौँ।
म उपमेयरज्यूमा यहाँ खास गरेर तपाईँहरूले निर्वाचित हुँदै गर्दा 20 वर्षपछि स्थानीय तहको चुनाव भयो, यहाँहरू नयाँ अपेक्षासहित अथवा नयाँ प्रतिबद्धतासहित निर्वाचित हुनुभयो। त्यो जनताका प्रतिबद्धताहरूलाई यहाँहरूको जनतासम्म गर्नुभएको प्रतिबद्धता र जनअपेक्षालाई पुरा गर्ने क्रममा कस्तो रह्यो अनुभव चाहिँ यो 3 वर्षभन्दा बढी समय अहिले हामी चौथो वर्षको बजेट परिचालन गरिरहनु भएको छ यो समयमा, त्यो कस्तो हुँदो रहेछ तालमेलको अवस्था? हेर्नुहोस्, हामी निर्वाचित भयौँ होइन 20 वर्षपछि, र जुन हाम्रो यो नयाँ संरचनाले वार्डमा जुन लगाएको छ नियमहरू, त्यो नियमले हामी जति पनि जनतासँग प्रतिबद्धता गर्दा कसैले न पुरा गर्न सकेको छ, न हामीले गर्न सकेका छौँ र प्रयासमा अहिले जारी छ। अब के भयो भने हाम्रो जुन यो निर्वाचित भएको छ त्यसले गरेर संहिताको आधारमा हामीले यो मकानको 9 जसलाई जग भन्छ, जग मात्रै हामीले खडा गरिरहेछ। आउने पुस्ताले कहीँ अगाडि चाहिँ उहाँहरूको लागि बाटो खोलिरहेछौँ हामीले। यो चुनौतीहरू चाहिँ के रहेछन्? यो तपाईँहरूले धेरै गर्छु भन्ने अपेक्षा लिएर आउनुभएको थियो होला, यहाँहरू पनि जनताको सेवा गर्नै आउनुभएको थियो, केले रोक्यो तपाईँहरूलाई? गर्न किन सक्नु भएन कि यो नयाँ अभ्यास भएर यहाँहरू पनि रुमल लिनुभयो? होइन, यहाँ के भयो, अब सरकारले जस्तो रेडियोबाट, टिभीबाट, पत्र पत्रिकाबाट भन्दै हुनुहुन्थ्यो कि गाउँ गाउँमा हामीले सिंहदरबार पठाउँदैछु, तर सिंहहरूलाई चाहिँ पठाइसक्नुभयो, दरबार चाहिँ उहाँकै पाले रहेछ। जति पनि जे छ दरबारमै बस्यो, सिंहहरू यहाँ आयो। हाम्रो कर्मचारीको अभाव भयो सबभन्दा पहिले, अनि कर्मचारीको अभावले हामी कामै गर्न नसकेको, जनप्रतिनिधिले निर्णय मात्रै गर्ने हो, कार्यान्वयन गर्ने, कानुनमा लग्ने, नियममा लग्ने काम गर्ने कर्मचारी हुनुपर्छ। अहिलेसम्म मेरो नगरपालिकामा पूरक कर्मचारी छँदै छैन, किनभने न त हामीसँग हाम्रो नगरपालिका देशभरिमा नै नगरपालिकामा सचिवको दरबन्दी रहेछ, तर हामीसँग नभएर हामी काम चलाउने स्वास्थ्य कर्मी राख्छौँ, कहिले त कहिले आउँछ 4 दिनमा भागेर जान्छ। अब किन होला त्यो? यो गाउँ मुखी नगरपालिका भएर होला, त्यस्तो ठाटबाट पुगेन कि के भयो थाहा भएन, या त कुनै जनप्रतिनिधि बढी बुझेर उहाँहरूलाई असुविधा भयो। अवसर त र चुनौती त धेरै छन्, त्यति चुनौतीलाई हामी लग्यो भने क्यामेरामा बोल्न पनि सकिँदैन, समय खेर जान्छ। त्यसकारण हामीसँग चुनौती धेरै छ। अर्कोतिर कर्मचारी अभाव यो एउटा देशैभरिका स्थानीय तहले झेल्नु परेको साझा समस्या पनि हो। त्यो सँगसँगै जनप्रतिनिधि बीचको आपसी टकराव, द्वन्द्वले पनि असर गर्यो मेयर साहब यो कार्य सञ्चालन गर्नको लागि यहाँहरूलाई? अब तपाईँले उठाउनु भएको एकदम प्रश्न प्रारम्भिक प्रश्न हो। अब मैले यो सुरुमा नै उठाएको प्रश्न यो नयाँ संरचना रहेछ। अब नयाँ संरचनामा अब स्थानीय सरकार सञ्चालन ऐन 2074 मा सबैको आफ्नो आफ्नो अधिकार स्पष्टता भएकै हो। अब सुरुमा हाम्रो निर्वाचित पदाधिकारीको अधिकार र हाम्रो कर्मचारीहरूको विभिन्न शाखाको संस्थाप्रति जो एउटा जिम्मेवारी कसरी निर्वाह गर्नुपर्छ र यो संरचना नयाँ हुँदाखेरि सुरुमा अब धेरै कठिनाइ भयो र अहिले हाम्रो 4औं वर्ष हामी रनिङमा छौँ। त्यसकारण पहिलेको र हालमा हेर्दाखेरि अब कर्मचारीहरू अब बुझ्दो रहेछ, हाम्रो निर्वाचित पदाधिकारीहरू पनि आफ्नो काम कर्तव्य अधिकारको दायरामा पनि काम गरिरहेछ। त्यसकारण जुन हिसाबले हाम्रो उपमेयरज्यूले उठाउनु भएको प्रश्न, अब कर्मचारीहरूको समस्या त यो देशैभरिमा रहेछ, मुलुकभरिमा नै रहेछ। अब विभिन्न स्थानीय तहहरूमा के भएछ भने अब स्थिर कर्मचारी नहुँदाखेरि हामीलाई काम गर्न धेरै गाह्रो हुँदाखेरि हामीलाई जुन किसिमले नगरवासीलाई उहाँहरूलाई अब मत माग्दाखेरि यो अपेक्षा यो हिसाबले तपाईहरूलाई सेवा सुविधा दिन्छु भनेर अब हाम्रो सम्बन्धित नगरपालिकामा भएको 13 कर्मचारी नहुँदाखेरि
हामीलाई यहाँ सेवा दिन अप्ठ्यारो परिरहेछ। यसलाई ख्याल गरेर हामीले पटक पटक हाम्रो प्रदेश सरकारसँग समन्वय र सहकार्य, सङ्घ सरकारसँग पनि समन्वय र सहकार्य भइरहेको र हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यहाँबाट बारम्बार कि हामीलाई विभिन्न शाखाको कर्मचारीहरू अपुग रहेछ, हामीलाई कर्मचारी पठाइदिनुस्, हामीलाई कर्मचारी नहुँदाखेरि हामीलाई यहाँ सेवा दिन गाह्रो परिरहेछ। म आफै गएर हाम्रो नगरपालिकाको सम्पूर्ण टिम पनि के भन्छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हामीले पुगेको थियो। त्यतिखेर कर्मचारी नहुँदाखेरि यो समस्याहरू आफ्नो ठाउँमा छँदैछ। अहिले हाल पहिलेको र हालमा हेर्दाखेरि यो समस्याहरूको सामना गर्दै अहिलेको कुमा पहिलेभन्दा हामीलाई यसले ठिक छ। अहिले हामीसँग लेखा रहेछ, प्रमुख प्रशासकीय अधिकृत रहेछ, इन्जिनियर छ, तर जुन हिसाबमा तिर्जमा भएको कर्मचारी अहिले पनि हामीहरूसँग छैन। हामीले पनि भर्खरै यो करारमा कर्मचारी लिनुभयो। अब यो बिचमा हंसपुर नगरपालिकामा कर्मचारीहरूको समस्या जुन हिसाबमा पहिला थियो त्यस्तो हिसाबमा अहिले त्यस्तो देखिएन। त्यसकारण अहिले हामीहरूलाई काम गर्न र गराउन त्यस्तो अप्ठ्यारो छैन। अहिले हंसपुर नगरपालिकाले पनि विधिवत हिसाबमा विधिको शासनमा हामी बसेर हंसपुर नगरपालिकालाई हामीले मत माग्दाखेरि पनि धेरै सपना बटुलेर आएको, म तपाईहरूले यो किसिमको सेवा दिन्छु, विकास गर्छु विभिन्न क्षेत्रमा, त्यो हिसाबमा हंसपुर नगरपालिका अहिले अगाडि बढेको अवस्था देखिएको छ। त्यसकारण कर्मचारीको समस्या त आफ्नो ठाउँमा छँदैछ, तर म भन्न चाहन्छु यो हाम्रो जुन हिसाबले हामीलाई प्रदेश सरकारबाट कर्मचारी आउनुपर्ने स्थानीय तहहरूलाई जबसम्म यो अधिकार हाम्रो प्रदेश सरकारलाई आउँदैन भने हामीलाई यो अस्थिर कार्य सञ्चालन लगायत काम गर्न सेवा दिन गाह्रो परिरहन्छ। त्यसकारण म तपाईँकै यो मिडिया मार्फत, टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु कि हाम्रो जुन किसिमको प्रदेशको अधिकार रहेछ त्यो स्थानीय तहको कर्मचारी संयोजन प्रदेश सरकारको मार्फतमा आउनुपर्ने र सायद हाम्रो सामान्य प्रशासन मन्त्रालयले त्यो अधिकार अब पहिला जुन एउटा निर्णय भएको थियो त्यसमा आइसकेको रहेछ। त्यसकारण अब तुरन्तै हामीलाई अब सङ्घ सरकार दौड्नु पर्दैन, हामीलाई नजदिकको सरकार प्रदेश सरकारमा गएर हामी तुरन्त स्थिर कर्मचारी अब कमसेकम एउटा आर्थिक वर्ष बस्ने गरी कर्मचारी हुँदाखेरि सबैलाई राम्रो हुन्छ। त्यसकारण यो हिसाबले गयो भने एउटा संहिताको मूलमर्म र प्रारम्भिक चरणमा कठिनाइहरू नाना थरीको देखेको अवस्था रहेछ त्यो सायद हुँदैन। र अहिले जुन हाम्रो चौथो वर्ष हामी रनिङमा छौँ, विगतको तुलनामा अहिले हाम्रो निर्वाचित पदाधिकारीको साथी र हाम्रो कर्मचारी साथीहरू लगायत विभिन्न दलगतको पार्टी प्रतिनिधि साथीहरूसँग पनि समन्वय र सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ र यसमा सबै साथीहरूको सार्थक सहयोग रहेछ। र यसले हंसपुर नगरपालिका प्रदेश नम्बर 2 मा भन्नुपर्दाखेरि ई बिडिङ टेन्डर मार्फतबाट सबभन्दा बढी टेन्डरहरू गरिएको अवस्था रहेछ। त्यसकारण यो हंसपुर नगरपालिका विभिन्न क्षेत्रमा विकासको तीव्र गतिको रूपमा अगाडि बढिएको अवस्था रहेछ। यही हो। अब खास गरेर म उपमेयरज्यूसँग आएँ, कर्मचारी अभाव, अब निर्वाचित जनप्रतिनिधि बिचकै कहिलेकाहीँ सम्बन्धको टकरावले गर्दै पनि संविधानमा त केही अधिकारहरू उपमेयरलाई पनि प्रदत्त गरेको छ, जस्तै न्यायिक समितिको कुरा, जहाँ सामाजिक द्वन्द्वको सामाजिक टकरावको अवस्था पनि यहाँले सामना गर्नुपर्छ, एउटा न्यायिक निरूपणको भूमिका पनि निर्वाह गर्नुपर्छ, योजना अनुगमन लगायतका कुराहरू हुन्छन्। यो कार्यक्रमहरू, यो कामहरू अगाडि बढाउन चाहिँ कतिको चुनौतीपूर्ण रहेछ? यो हामीले नयाँ अभ्यास पनि गऱ्यौँ, अरूको लागि पनि उदाहरण बन्न सक्छ।
हजुर, सबभन्दा पहिले त यो म भन्न चाहन्छु जुन देशमा तेस्रो प्रणाली न्यायपालिकालाई राखेको छ, त्यो न्यायपालिकाले कानुन अधिकृत हुनुपर्ने, त्यहाँ एउटा वकिल हुनुपर्ने, त्यहाँ एउटा अजय सुब्बा हुनुपर्ने, त्यहाँ एउटा कार्यालय सहयोगी हुनुपर्ने र दुईजना सदस्य र एकजना संयोजकको बिचमा त्यहाँ समिति गठन भएको छ। सदस्यहरू पनि मनमाना मन लागे आउने, मन लागे नआउने, तर कर्मचारी भनेको त पटक्कै छैन। अब 3 साल भयो र 1 महिनादेखि हामीले आफै जुन करारमा राखेको छु, कासले म काम चलाउँछु, नभए म यति 3-3.5 सालदेखि एक्लै चलाइराखेको छु। त्यो किताबको भरमा 3 वर्षदेखि अहिलेसम्म न्यायिक समितिमा कोही पनि दरबन्दी कोही छैन। नगरपालिकाले पनि त्यो न्यायिक समितिलाई महत्त्व नदिकन, म त अब त्यहाँको संयोजक भएको हुनाले मलाई त लाइभै जनताले आउँछ गाली गर्न, कुरा गर्न, त म त्यो बुक हेरेर ट्रेनिङको भरमा म त्यो न्यायिक समितिलाई चलाइराखेको छु। मलाई केही सहयोग छैन, आर्थिक, प्राविधिक, अन्य केही सहयोग छैन। र यो जुन संघीयताको कुरा छ, त संघीयतामा आयो हाम्रो प्रदेश सरकारको, जो प्रदेशमा यदि अधिकार भएको भएदेखि म खोसेर पनि ल्याउँथेँ, मागेर पनि ल्याउँथेँ, निवेदन गरेर पनि ल्याउँथेँ। तर सङ्घले म भनिसकेँ तपाईँहरूलाई कि सिंह पठाएको छ, दरबार सङ्घमै छ, त्यो सङ्घमा जान चाहिँ हामी सम्भव छैन। बिना काम यहाँको जनताको लाभ हामीले भिख मागेर जितेको हो, उहाँले भोट दिएको हाम्रो सान होइन, एहसान हो जनताको, अनि मात्रै हाम्रो सान बढेको छ। त्यो एहसानलाई म कसरी उहाँहरूको नजिक उहाँहरूलाई सुलभ सेवा दिउँ भनेर उहाँहरूलाई जसरी पनि त्यो ट्रेनिङको भरमा र किताबको भरमा म चाहिँ जनतालाई सेवा दिउँ कि सङ्घमा म गएर त्यहाँ उहाँहरूसँग कर्मचारी माग गरौँ। त्यति गरेर म न्यायिक समिति चलाइरहेको छु। चुनौती यत्रो ठुलो, अर्कोमा मुद्दाको प्रकृतिहरू, समस्याको प्रकृतिहरू चाहिँ कस्तो हुन्छ? कस्तो खालका मुद्दाहरू अथवा समस्याहरू लिएर सेवाग्राहीहरू हजुर कहाँ आउनुहुन्छ? आउन त हामी कहाँ सम्बन्ध विच्छेदको पनि आउँछ, तर त्यो चाहिँ न्यायिक समितिमा नहुने, तर निवेदन लिएर हामीले दरपीठ गरिरहेछौँ। भएको भए जति उहाँहरूलाई मेलमिलाप गराएर घर पठाइरहेछ सम्झाएर त्यो भयो। खास गरेर बढी यो ग्रामीण बेको नगरपालिका भएको हुनाले यहाँ चाहिँ जग्गा खिचौलाको बढी आइरहेछ, भाइहरूको झगडा बढी आइरहेछ, ज्येष्ठ नागरिकको खानपानमा रोक छोडा बुहारीले गरेर त्यस्तो बढी आइरहेछ। अनि यो त ठाडै हाम्रो लाइभ चुनौती हो नि त। सम्झाउने एकतिर जसलाई सम्झाउँछु त्यो चाहिँ मेरो हित बनेर बस्छ, जसलाई चाहिँ हुनलाई उहाँहरूलाई हामीले भन्छौँ कि न्यायिक समितिमा हार जित हुँदैन, यहाँ चाहिँ मेलमिलाप हुन्छ, तर पनि एकजना त हारेकै हुन्छ। उहाँहरू आफूलाई हारेको महसुस गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ अच्छा भोटको बेला देखाइदिउँला नि भनेर। यो त सबभन्दा पहिले राजनीतिको चुनौती हो नि त। यो न्यायिक भूमिका आफैमा चुनौतीपूर्ण भूमिका हुँदा यसले अब उहाँहरूले पनि भोलि अब चुनावमा कहाँ जाने हो र चुनावमा त आइहाल्छौँ नि, त्यो बेला हेरौँला भन्नेसम्म त्योसम्म फेस गर्नु भएको छ। हजुर, म मेरो समय खास गरेर कोरोना नियन्त्रणको समयमा यहाँहरूले जनतालाई अवेरनेस गराउने कुरामा, सचेत गराउने कुरामा, त्यसको व्यवस्थापन गराउने कुरामा निकै उदाहरणीय भूमिका खेल्नुभयो भनेर प्रशंसा गरिन्छ प्रदेश 2 भित्रबाट अथवा भनौँ धनुषा जिल्लाभरिको। यो चाहिँ कस्तो रह्यो? कोरोना नियन्त्रणलाई कसरी, यो चुनौतीलाई कसरी चिर्नुभयो यहाँहरूले? वास्तवमा कोरोना कालमा चाहिँ अहिले पनि कोरोना रहेकै अवस्था हो। यो मुलुकभरि होइन, यो पुरै संसारभरि तपाईँको कोरोना महामारीले गर्दाखेरि सबै अस्तव्यस्त भयो। र त्यस्तो जिम्मेवारीमा म एउटा नेतृत्व हंसपुर नगरपालिकाको गरिरहँदा हाम्रो हंसपुर नगरपालिकाले कोरोना कालमा हाम्रो सम्पूर्ण नगरवासीलाई विपदको घडीमा, सङ्कटको घडीमा कसरी त्यो सङ्कटबाट, त्यो कोरोनाबाट त्यो हाम्रो नगरवासी सङ्क्रमित नहोस् र विपन्न वर्गको, लक्षित वर्गकोलाई त्यतिखेर अब स्वाभाविक कुरा हो, युवा साथीहरूको, घर परिवारहरूको रोजगारी गुमियो। मित्र राष्ट्रबाट पनि मान्छेहरू आउने क्रम पनि सुरु भयो।
यी सबैलाई व्यवस्थापन हंसपुर नगरपालिकाले एकदम राम्रोसँग गरेको थियो। वास्तवमा हाम्रो बोर्डरमा आइपुग्दाखेरि हाम्रो तुरन्त हंसपुर नगरपालिका भएको साधन स्रोतबाट हामी बोर्डरबाट मान्छे क्वारेन्टाइनसम्म ल्याउने हामीले गरेकै हो। म धन्यवाद दिन चाहन्छु त्यसको संयोजक हाम्रो उपमेयर नै थियो र उहाँले गर्नुभएको भूमिका र उहाँले गर्नुभएको आफ्नो जिम्मेवारीको निर्वाह सराहनीय रहेछ। यो हाम्रो धनुषा जिल्लामा नमुनाको रूपमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेको थियो। हामीसँग भौतिक जुन हाम्रो नेपाल सरकारको मापदण्ड हुनुपर्नेमा त्यो मापदण्डको भवन हामी जुन त्यतिखेर हाम्रो यो जिल्ला जनस्वास्थ्य कार्यालयबाट र हाम्रो भवनबाट बनाइएको भवन थियो र हाम्रो त्यतिखेरको ठेकेदार साहेबले हामीलाई यो हंसपुर नगरपालिकालाई त्यतिखेर उहाँले बुझाउनु भएको थिएन र कोरोना कालमा पनि हामीले र हाम्रो सिडिओ साहेबले ठेकेदारसँग समन्वय गरेर त्यो भवन हामी आफ्नो हंसपुर नगरपालिकामा ल्यायो र त्यसमा क्वारेन्टाइन हामीले सञ्चालन गर्यो। सञ्चालन गर्दाखेरि हाम्रो मापदण्डभित्रमा बसेर हाम्रो नगरवासीलाई एउटा जुन हिसाबले विपदको घडीमा गर्नुपर्ने ख्यालहरू र कोरोना कालमा गर्नुपर्ने त्यो विपन्न वर्गहरूलाई राहतको हाम्रो प्रदेश सरकारबाट पनि अनुदान आएको थियो र हंसपुर नगरपालिकाले पनि गरेर सबैको ख्याल गरेर हंसपुर नगरपालिकामा कोरोना कालको महामारीमा हामीले सराहनीय काम गरेको हो। त्यतिकै होइन, हामीले आयुर्वेदिक पद्धतिबाट पनि हाम्रो हंसपुर नगरपालिकामा आयुर्वेदिक पद्धतिले पनि कोरोना मुक्त हुन्छ भनेर हाम्रो आयुर्वेदिक शाखाबाट पनि नगरपालिकाले हामीले अब चाप हुँदाखेरि क्वारेन्टाइनको विद्यालयहरूलाई त्यतिखेर हामीसँग भएको भवन साधन स्रोत विद्यालय पनि लाई क्वारेन्टाइनको प्रयोग गरेको थियो। त्यसमा पनि हाम्रो आयुर्वेदको शाखाहरू कर्मचारीहरू पुगेर त्यहाँ व्यायामबाट र उहाँहरूको आयुर्वेदिकको पद्धतिको विभिन्न टनिकहरूबाट जुन इम्युनिटी पावर बढ्छ भनेर त्यसको ख्याल गरेर हामी कोरोनाको महामारी कालमा यो हंसपुर नगरपालिकावासीलाई विपदको घडीमा हामीले मलम लगाएकै हो, हामीले काम गरेकै हो। मेयर सरलाई यहीँ रोकेर म उपमेयर सरमा खास गरेर कोरोना नियन्त्रणको समयमा अग्रपङ्क्तिमा रहेर नेतृत्वदायी भूमिकामा रहनुभयो, जबकि त्यति बेला खोपको व्यवस्था थिएन, सङ्क्रमण भयो भने ज्यान जान सक्ने जोखिम हुन्थ्यो। त्यो चुनौतीको बीचमा जनताको सेवा गर्नुभएको अनुभव अलिकति सेयर गरिदिनु न, कस्तो भयो चाहिँ? अब हामी त राजनीति गर्ने मान्छे भगवानै हुन्छ हाम्रो लागि जनता, होइन? जनतामाथि यत्रो ठुलो आक्रमण हुनवाला यो सङ्क्रमण विश्वभरिमा फैलेको, मेरो नगरपालिकामा नफैलोस् भनेर, तर पनि हामी कहाँ विदेश जाने, भारत लगायत सम्पूर्ण विदेश जाने व्यक्तिहरू आउनुभयो। अनि अब हामी चाहिँ मलाई चाहिँ क्वारेन्टाइन व्यवस्थापन समितिको संयोजक बनाइदिनु भयो, सबैजनाको समर्थनले सर्वसम्मतिले बने र अब उहाँ चाहिँ के गर्नु पर्यो, अब हाम्रो जनता कसरी सुरक्षित रहन्छ त? खोप छैन हामीसँग, केही औषधि छैन हामीसँग ज्ञान पनि छैन, PCR टेस्ट गर्दाखेरि पनि हामीलाई 24 दिन 25 दिन थन्काएर रिपोर्ट दिने। अब यसलाई गर्ने के त गर्ने त? हामीले चाहिँ क्वारेन्टाइनको लागि एउटा हाम्रो वाडा नम्बर 7 को हस्पिटल स्वास्थ्य चौकी रहेछ, त्यहाँ चाहिँ हामीले 25 सय, अब जसरी नै होस् 3 फिटको दूरी त भएन, तर पनि अलिकता 1.5 फिटको दूरीमा पनि हामी संरक्षण त गरौँ जनतालाई। त्यो अर्को कुरा हामीले चाहिँ 2 नम्बर वाडा बगचौडामा चाहिँ मावि लियौँ, हेड सरले एकदम साधारण ढङ्गले भन्नुभयो र के अरे 1 नम्बर वाडाको एउटा राप्र विद्यालय लियौँ, अनि 3 नम्बर वाडामा फेरि अट्टाउनै नसक्ने भएर 3 नम्बर वाडाको एउटा बोर्डिङको घरमा हामीले 4-5 जनालाई राख्यौँ, कम्तीमा जनतालाई हामी संरक्षण गरौँ त्यो भनेर। 5 नम्बर वाडामा फेरि माविमा 4-5 जनालाई राख्यौँ, उहाँहरूको खाना नास्ता पानी रेखदेख गर्ने एउटा प्रहरी
हामीले चाहिँ राख्यौँ। त्यहाँ प्रहरीलाई पनि हामीले जे सेवा सुविधा हुन्छ तपाईँलाई दिन्छु भनेर जनतालाई हामीले मास्क वितरण गर्यौँ, साबुन वितरण गर्यौँ, सेनिटाइजर वितरण गर्यौँ, तर उनले चाहिँ पुगेन रहेछ। अनि हामीले चाहिँ टेन्डरमा तुरुन्तै त्यो 1 महिनाको भित्र टेन्डर लगाएर हामीले यो नगरपालिकाको 9 वडामा 32वटा गाउँ भएको नगरपालिका रहेछ। अनि 31वटा चाहिँ हामीले खानेपानी पाइप वितरण गर्यौँ र ठाउँ ठाउँमा त्यसलाई गाड्न लगाएर तपाईहरू आफै सुरक्षित रहनुहोस्, आफ्नै घरको भाडामा पानी छोपेर राख्नुहोस्, तताएर खानुहोस्। र यति चाहिँ हामीले प्रचार प्रसार पनि गर्न लगायौँ जनकनन्दनी एफएमबाट। अनि फेरि पत्र पत्रिकाहरूमा पनि दियौँ कि जनता जाग्नुहोस्, आफ्नो ज्यानको आफ्नै सुरक्षा गरेर राख्ने, अरूले कसैले राख्न सक्दैन। अरूकोबाट अरूलाई बिमारी सर्ने मात्रै हो, सुधार गर्ने होइन। त्यसबाट हामी वञ्चित हौँ। मास्क पुग्न सकेन भने हामीले महिलालाई आँचलले मुख छोपेर तपाईँहरू बस्नुहोस्, पुरुषलाई तौलियाले तपाईँहरू मुख छोपेर बस्नुहोस् भनेर चुनौती त सामना त धेरै गर्नु पर्यो, तर एक हदको सफलता पनि प्राप्त भयो। यति गरेर चाहिँ हामी चाहिँ राहत वितरण गर्यौँ। फेरि युवाहरू माथे त हाम्रो ठाउँ ठाउँमा आफ्नै तरफले युवाहरू आफै त्यसलाई सङ्कलन गरेर आर्थिक अनि धेरै गरिबभन्दा गरिब जस्तै मुसहर, चमार, दुसाद गरिब वर्गहरूलाई निःशुल्क भोजन पनि चलायौँ 1.5 महिना जति। प्रचार प्रसार हाम्रो चाहिँ धेरै काम गरेको रहेछ र त्यसबाट चाहिँ हामीले सफलता पनि पायौँ। अब यति बेला चौथो वर्षको योजना कार्यान्वयनको अवस्थामा हुनुहुन्छ। खास गरेर बजेट कार्यान्वयनको अवस्थामा जाने हो भने बाँकी 11 महिना चुप लागेर बस्ने र असार मसान्तमा अथवा असार लागेपछि काम गर्ने हाम्रो आम परिपाटी छ। हंसपुर नगरपालिकाको अवस्था चाहिँ के छ? म मेयर साहबमा आएँ। अब अहिले योजना कार्यान्वयनमा कहाँ पुग्नुभयो? यहाँहरू के योजना बनाउनु भएको थियो, त्यसलाई समष्टिगत रूपमा एकदम संक्षिप्तमा चाहेँ मैले। अब एकदम प्रश्न उठाउनु भयो। अहिलेको वर्तमान परिपाटी के रहेछ हामीहरूको कि अब विभिन्न कारण म जोड्न चाहन्छु। अब धेरै नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा, स्थानीय तहहरूमा भन्नु पर्दाखेरि अब विभिन्न कारणहरूले गर्दाखेरि, जस्तै हाम्रो सङ्घ सरकारको 15 गते ज्येष्ठ 15 गते हुनुपर्छ, प्रदेश सरकारको 18 गते र स्थानीय तहहरूको तपाईको 10 गते भित्रसम्ममा सभा गर्नुपर्छ। तर विभिन्न कारणहरूले सभा पनि हुन नसक्ने खण्डले गर्दाखेरि कामहरू ढिलो हुने। तर हाम्रो यो हंसपुर नगरपालिकामा हामीले एकदम समयमा हामीले नगरसभा गरेको हो र यसमा सबै निर्वाचित पदाधिकारी साथीहरूको र हाम्रो कर्मचारी साथीहरूको र विभिन्न दलगत राजनीतिक साथीहरूको सहयोगले गर्दाखेरि हाम्रो समयमा नगरसभा भएको र कोरोना कालमा पनि हाम्रो हंसपुर नगरपालिका यो हाम्रो नगरवासीलाई कसरी त्यो कोरोनाबाट बच्ने र बचाउने विभिन्न जनचेतनाको कारणले त्यतिखेर हाम्रो हंसपुर नगरपालिकाको सम्पूर्ण टिम, निर्वाचित पदाधिकारीको टिम र कर्मचारी पदाधिकारीको टिम र हाम्रो स्वास्थ्यकर्मी साथीहरूको र यहाँको सुरक्षाकर्मी साथीहरू, विभिन्न दलगत राजनीतिक कर्मीको साथीहरूको टिमले त्यो नगरवासीलाई बचाउनु पर्यो विपदको घडीमा। कोही न हाम्रो कोरोना सङ्क्रमितबाट मृत्यु होस् भनेर त्यसको उमा हामीले काम गर्दाखेरि अब त्यतिखेर विकास बजेटको काम गर्दाखेरिहरू कोलाहल हुने, त्यसलाई ख्याल गरेर हंसपुर नगरपालिकाले त्यतिखेर बिडिङ टेन्डर मार्फतबाट मैले टेन्डरको प्रक्रियाहरू धेरै अगाडि बढाएँ र बढाउँदाखेरि धेरै प्याकेजहरूमा टेन्डर भयो। भन्नुपर्दाखेरि करिब तपाईको 18 करोडको हाराहारीमा तपाईको बिडिङ टेन्डरबाट मैले प्रक्रिया अगाडि बढायो र त्यही कामहरू र यो आर्थिक वर्षको हाम्रो टेन्डर लगभग 15 करोडको भइसकेको रहेछ र यो गर्दाखेरि हाम्रो बजेट जुन तपाईले उठाउनु भएको कि असारमा आएर बजेटहरूको खर्चिने र असारमा जुन हतारमा गएर विभिन्न कामहरू गर्ने, त्यस्तो हंसपुर नगरपालिकामा देखिएन हामीले अहिले। त्यसकारण हाम्रो विभिन्न शीर्षकमा अब भन्नुपर्दाखेरि
हरेक क्षेत्रमा बजेटको विकासको प्रक्रियाहरू अगाडि बढेर, जस्तै हाम्रो हंसपुर नगरपालिका एउटा ग्रामीण नगरपालिका, कृषिमा आत्मनिर्भर नगरपालिका, कृषिलाई प्रायोरिटीमा राखेर हाम्रो युवाहरूलाई अब कोरोना कालमा उहाँहरूको रोजगारी गुमियो। उहाँहरूले रोजगारी गरेको मित्र राष्ट्र भारतबाट अहिले आएर हाम्रो घरमा बेरोजगारीको अवस्था, त्यसलाई ख्याल गरेर हामी विभिन्न योजनाहरू बनाएका रहेका छौँ। ती योजनाहरू हो जस्तै युवाहरूलाई रोजगारीको कसरी ग्यारेन्टीमा ल्याउने, हाम्रो उपमेयरज्यूले र हंसपुर नगरपालिकाले युवाहरूलाई हंसपुर नगरपालिकामा नै हामी आत्मनिर्भर गर्छौँ भने त्यस्तो हामीले बाचा गरेको र त्यो बाचा हेर्नुस् आज हाम्रो 15वटा कार्यालय सहयोगी हंसपुर नगरपालिकाको रोजगारी पाएछ। नगर प्रहरीहरूमा तपाईँले हेर्नुभयो होला, सबै हंसपुर नगरपालिकाका युवाहरू रोजगारी पाउनुभएछ। लगायत अहिले तपाईँको 2वटा बजार सटरहरूको निर्माण भइरहेछ। तपाईँको 1,75,00,000 रुपियाँ र 1,50,00,000 रुपियाँ एउटा हंसपुर बजार र एउटा सुगा निकास बजारमा, एउटामा 20वटा सटर र एउटामा 17-18वटा सटर। त्यो कुल हेर्दाखेरि अब युवाहरूको रोजगारीको जुन युवाको सिप र हुनर हुन्छ त्यसलाई प्रायोरिटीमा राखेर र त्यतिखेर बजारको निर्माण गरेको थियो, उहाँहरूलाई पनि पहिलो प्राथमिकतामा राखेर त्यहाँको युवाहरूको रोजगारीको ग्यारेन्टी हामी गरेको। यतिकै होइन, जुन युवाहरूको लागि सिप उहाँहरूसँग रहेछ, विभिन्न खाडी मुलुकहरूबाट अथवा हाम्रो मित्र राष्ट्र भारतबाट उहाँले सिकेर केही आउनुभएको, त्यो सिक र सिकाइको आधारमा हामीले अनुदानको उहाँहरूलाई व्यवस्था गरेको। युवाहरूलाई कसैको 50,000, कसैको 25,000 एवं प्रकारले युवा आत्मनिर्भर हंसपुर नगरपालिका बनाउने हाम्रो योजनाहरू चलेको। यतिकै होइन, हंसपुर नगरपालिकामा आधुनिकीकरण कृषिमा आत्मनिर्भर कसरी हुने, यहाँ हाम्रो कृषक दाजुभाइहरू युवाहरू, त्यसलाई पनि विभिन्न वाडाहरूमा अहिले डिप बोर्डिङहरू सुरुवात रहेछ। 3-4वटा वाडामा कम्प्लिट अवस्थामा भइसकेको छ। र विद्युतीकरण, कृषि विद्युतीकरणमा हाम्रो हंसपुर नगरपालिका विगत यो वर्षमा पनि र कोरोना कालको समयमा पनि 1 करोड र यो हालमा हाम्रो 50 लाखको टेन्डर भइसकेर त्यो सम्पूर्ण वाडाहरूमा धामाधम यो विद्युतीकरण, ताकि किसानहरू आत्मनिर्भर भएर यो खेतमा पानी पुगोस् भनेर त्यसको अवधारणा लिएर हामी काम गरेको। हेर्दाखेरि अब शिक्षामा पनि हाम्रो यो 2 नम्बर प्रदेश सूचकाङ्क हेर्दाखेरि शिक्षामा हामी धेरै पछाडि र रेमिटान्स धेरै आउने र सबभन्दा बढी खाडी मुलुकमा जाने ठाउँ भने हाम्रै प्रदेश र हाम्रै हंसपुर नगरपालिका पनि जोड्न सक्नुहुन्छ। यसलाई पनि ख्याल गरेर अब आउने दिनमा यो शिक्षाको कसरी हामी गुणस्तरीय बनाउने, शिक्षामा आत्मनिर्भर कसरी हुने, त्यस्तो कार्यहरू हाम्रो हंसपुर नगरपालिकामा ठुलो ठुलो ड्रिम प्रोजेक्टहरू नगरपालिकाबाट हामीले टेन्डर गरेकै हो। 2009 सालमा निर्मित मावि झट्याई भवनको जीर्ण अवस्था थियो। अहिले हाम्रो त्यस्तो कामहरू एकदम तीव्र गतिमा सुरु भएको। अतिकै होइन, धेरै विद्यालयहरूमा हंसपुर नगरपालिकामा तपाईँको भौतिक पूर्वाधारहरूमा काम भएको अवस्था देखिएको रहेको छ। स्वास्थ्य क्षेत्रलाई पनि समग्रमा यो असार मसान्तसम्म बजेट खर्च गर्नको लागि कुर्नुपर्ने अवस्थामा हंसपुर नगरपालिका छैन, त्योभन्दा निकै अगाडि छ भन्ने बुझ्न पाइयो होइन? अहिले भन्नु पर्दाखेरि हामी अगाडि छौँ र हाम्रो यो उपभोक्ता समितिहरूको अब सानो सानो योजनाहरू अब उपभोक्ता समितिहरू मार्फतबाट काम गरौँ भनेर त्यो प्रक्रिया हाम्रो अगाडि बढिसकेको रहेछ। सायद मलाई लाग्छ वैशाख र ज्येष्ठसम्ममा हाम्रो यो मसान्तको कामहरू समापन हुन्छ सायद। अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई, हंसपुर नगरपालिकाका तपाईँका मतदाताहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? के आएको छैन? म मेरै मतदाता होइन, म देशभरिको मतदाताहरूलाई भन्छु, यो नयाँ संरचना छ र यो संहिता हाम्रो जुन नयाँ संरचना दिएको छ त्यसको मध्यनजर राख्दै हाम्रो त सबभन्दा पहिला यो लिङ्गमा फरक जुन गर्नुहुन्छ
हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सिनियरहरू, उहाँलाई पनि भन्छु। किनभने आज म एउटा रेणु झा हो, अर्को दिन अर्को रेणु झा पनि अर्को कार्यकालमा अब नयाँ पुस्तामा आउनुहुन्छ। यस्तो नहोस् र के अरे पैसा पनि खर्च नगर्न सक्ने कारणै त्यही हो, मै चलाउँछु, मेरै हो भन्ने शब्द नआओस्, मेरो यो एउटा आग्रह छ। र मेरो मतदाता उहाँ मात्रै होइन, भोलि म मतदाता हुन्छु, उहाँ जनप्रतिनिधि हुन सक्नुहुन्छ। सबैमा भरोसा र विश्वास, धैर्य राखेर यसले यो ताली काम गर्न सकेन भने अर्को ताली पनि गर्दैला कि, गर्न सकेन भने मै गरौँला कि, त्यस्तो विचार राखेर आफ्नोमा हामीसँग जुन त्रुटि भएको छ, खास गरेर म आफ्नो त्रुटिको लागि म आफ्नो मतदातासँग क्षमा नै माग्छु। अब जाँदा जाँदै मेयर साहब, हंसपुर नगरवासीहरूलाई अथवा यहाँका मतदाताहरूलाई यहाँको चाहिँ आग्रह के छ अथवा के सन्देश दिन चाहनुहुन्छ? सबभन्दा पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रै हंसपुर नगरपालिकामा आएर तपाईँहरू हाम्रो हंसपुर नगरपालिकाको विभिन्न गतिविधिमा आधारित भएर तपाईँहरूले यो हाम्रो सञ्चारको चौथो अङ्क देशको जुन माध्यमले हाम्रो हंसपुर नगरपालिकाको गतिविधि के भइरहेछ, के हुँदैछ, त्यहाँ कसरी सामना गर्नु परिरहेछ, त्यसलाई ख्याल गरेर हामीलाई र उपमेयरज्यूलाई आज राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पहिला। अनि त्यसपछि म अन्तमा हाम्रो हंसपुर नगरपालिकाको सम्पूर्ण नगरवासीलाई जुन यो प्रारम्भिक चरणको संघाता हो र हाम्रो प्रारम्भिक चरणको यो संघाताको यो स्थानीय तहहरूको जुन सुरुवाती अवस्थामा विभिन्न कठिनाइहरू, नाना थरीहरूका समस्याहरू हामी देखियो, त्यसलाई पनि सामना गर्दै सम्पूर्ण हाम्रो हंसपुर नगरपालिकाको निर्वाचित साथी र यहाँको कर्मचारी साथीहरू, त्यसपछि विभिन्न दलगतको राजनीतिक साथीहरू मिलेर हामी यो समृद्ध हंसपुर नगरपालिका बनाऊ र समस्या हुन्छ त्यो समस्यालाई हामी सबै साथीहरू, नगरवासीहरू, विभिन्न सङ्घ संस्थाहरू, क्लबका युवाका साथीहरू मिलेर समस्याहरूको सामना गरौँ र दुःख सुखमा हामी एकवक्त भएर अगाडि बढौँ र अन्तमा सम्पूर्ण आम नेपाली जनतालाई यो हंसपुर नगरपालिकामा जुन किसिमले हामीले अगाडि रहेका छौँ त्यसमा तपाईँहरूको सरसल्लाह सुझाव विभिन्न सरकारवाला निकायबाट हामी माझ आओस् र त्यसको पनि हामी सम्मेय गरेर अगाडि बढ्छौँ भने अन्तमा म पुनः हंसपुर नगरपालिकाको तर्फबाट र सम्पूर्ण नगरवासीको तर्फबाट सम्पूर्ण श्रोतामा म नमस्कार र धन्यवाद दिन चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद दुवैजना अतिथिहरूलाई।